अखिल भुवन जन्म स्थेम भङ्गादिलीले विनत विविध भूत व्रात रक्षैक दीक्षे श्रुति शिरसि विदीप्ते ब्रह्मणि श्रीनिवासे भवतु मम परस्मिन् सेमुषि भक्तिरूपा श्रीशैले सदया पात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां यदिपदिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं शठरिपमतसक्तं वादिसिंहार्यभक्तं कमलनयनवार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। करुणा वरुणालय जगन्नियंता भक्तवांछा कल्पतरो भगवान लक्ष्मी नारायण को असीम कृपा द्वारा अनुग्रह द्वारा वैशाख मास महात्म्य हामी श्रवण गरिरहेका छौं। हामीले हिजो प्रथम अध्याय श्रवण गर्यौं। श्रद्धेय भक्तगण, संसारमा मानव जीवन प्राप्त भयो शुभ कर्म गर्नको निमित्त। हामीलाई हाम्रा महर्षिहरूले वैशाख, कार्तिक, माघ यी विभिन्न प्रकारका, यसै त 12 महिना उत्तम नै मानिन्छ भगवानको सृष्टिका। उसमा पनि भगवानले विचार गर्नुभयो, ऋषि महर्षिहरूले विचार गर्नुभयो, एउटा कुनै निश्चित महिना स्नान, दान, उपासना, तीर्थ, व्रत इत्यादिका लागि गराइदियो भने यो संसारमा जन्मिएको मनुष्य कलिद्वारा कलुषित भएको कल्मष दुनियाँभरि पाप बोकेको जीवात्माको, संसारका प्राणीको कल्याण होला भनेर भगवानले विशेष महिनाको यहाँ हाम्रा सामनेमा राखिदिनु भएको छ। अलग अलग महिनाको अनुष्ठान गर्ने विधानहरू, त्यही विधान हामी सुन्दै थियौँ। यहाँ भन्दै हुनुहुन्छ दोस्रो अध्यायमा, न माधव समो मासो न कृतेन समम युगम न च वेद समम शास्त्रम न तीर्थम गङ्गया समम। वैशाख भन्दा श्रेष्ठ मास कुनै पनि छैन। गङ्गा भन्दा तीर्थ ठुली छैनन्, भागीरथी भन्दा तीर्थ ठुली कुनै पनि छैनन्, हैन? बागमती नदी भन्दा ठुली तीर्थ कुनै छैनन्। वेद भन्दा शास्त्र अर्को कुनै पनि छैन, श्रेष्ठ शास्त्र। किनकि वेदो खिलो धर्म मूलम भनेर हाम्रा महर्षिले भन्नुभएको छ। संसारको मूल धर्मको, दुनियाँमा संसारभरिका जति पनि धर्महरू छन् ती धर्मको मूल आधार भनेको नै वेद हो। वेदलाई सर्वश्रेष्ठ शास्त्र मानिन्छ। न जलेन समम दानम न सुखम भार्यया समम न कृषेस्तु समम वित्तम न लाभो जीवितात पर। बाँच्नुभन्दा ठुलो लाभ जीवनमा केही पनि छैन। बाँचियो यो ठुलो लाभ हो। अब बाँचेर के गर्ने? देश, समाज, संस्कृति, धर्म, उपासना, परोपकार जस्ता सत्कर्म गर्नुपर्दछ। जलभन्दा ठुलो दान छैन। विशेष वैशाखको महिनामा जलदान गर्ने अगाडि पनि प्रसङ्ग आउँछ। अक्षय तृतीयाको दिन जौको सातु बनाएर, जल बनाएर, आँपको रसहरू बनाएर यी दिने प्रदान गर्ने बताउनुहुन्छ, हैन? त यस्तै यस्तै वाणिज्यभन्दा ठुलो, कृषिभन्दा ठुलो वित्तोपार्जन गर्ने अर्थात् जीविका चलाउने कृषिभन्दा ठुलो अर्को कुनै पनि साधना छैन, श्रेष्ठ साधना छैन। र आरोग्यता, जीवनको उत्थान सबभन्दा ठुलो उत्थान के हो त भन्दा शरीर आरोग्यता भयो भने जीवनको सबभन्दा ठुलो उत्थान हो। मानव जीवनमा सबभन्दा ठुलो उत्थान आफूले मान्नुपर्छ भने त्यो हो आरोग्यता। र नत्राता केशवात पर। भगवान नारायण भन्दा परतिर रक्षकहरूको कोही पनि छैन। वैदिक परम्परामा 9 प्रकारको भगवानको रक्षकत्वका, 9 प्रकारको जीवात्माको भगवानसँग सम्बन्ध, 9 प्रकारको रक्षकत्वका कुराहरू गर्नुभएको छ, हैन? पिता च रक्षक शेषी, भर्ता ज्ञेयो रमापति, सौम्या धर्ममात्मा च, हैन? तो भर्तृभार्य सम्बन्ध, रक्षक रक्षित सम्बन्ध, पिता पुत्र सम्बन्ध आदि गरेका सम्बन्ध छन्। त संसारमा रक्षा गर्ने भनेको भगवान केशव, हैन? त त्यस्तै वैशाख भन्दा श्रेष्ठ मास अर्को पनि छैन। किनभने वैशाख महिनाका इष्ट देवता, वैशाख महिनाका अधिष्ठाता देवता भगवान स्वयं नारायण हुनुहुन्छ, शेष साई भगवान हुनुहुन्छ।
यसकारणले यो वैशाखको महिनामा व्रत नगरिकन व्यतीत नगर्नु भन्नुभयो। व्रत नगरिकन व्यतीत नगर्नु, व्रत गरेर रहनु। के गर्न सकिन्छ? आमिष सेवन, आमिष पदार्थको सेवन नगर्नु, मांस मदिरा त्याग दिनु, सुर्ती बिडी त्यागिदिनु, शुद्ध सात्विक भोजन गर्नु, भोजन बनाएर भगवानले समर्पण गरेर भोजन गर्नु। अनि आफ्ना मनले वचनले कर्मले के गर्न सकिन्छ? दान पुण्य कर्म गर्नु, श्रमहारी, कहीँ बाटोमा हिँड्ने बटुवालाई छाया छैन छाया बनाइदिनु, वृक्ष रोप्नु, हिँड्ने डुल्ने मान्छेलाई पानी पिउने पौवा छैन कहीँ पौवा पाटी बनाइदिनु, वृक्ष लगाइदिनु, हावाघरहरू बनाइदिनु। प्रपादानेन सन्तुष्ट, प्रपादान भनेको प्याउ हो। भारततिर अधिकतर ठाउँमा प्याउ लगाएको हुन्छ, गाग्रोमा पानी राखिदिएका हुन्छन्, कल बनाएर राखिदिएको हुन्छ, त्यहाँ शीतल शरबत जस्तो पनि बनाएर राखिदिएको हुन्छ, ग्लास पनि राखिदिएको हुन्छ, आउने जानेले पानी पिउने गर्दछन्। त्यसलाई प्रपा भनेर भनिन्छ संस्कृतमा, संस्कृत भाषामा त्यसलाई प्रपा भनेर भनिन्छ भने हिन्दी भाषामा प्याउ भनेर भन्दछन्। यसरी यो महिनाभरि, वैशाखको महिनाभरि जलदान गर्नु, हैन? जलदान गर्नु। जलम छत्रम च व्यञ्जनम दानमेषां विशिष्यते। जलदान गर्नु, छत्रदान गर्नु, दुखीलाई, गरिबलाई, हैन? कष्टकर जीवन व्यतीत गरेका व्यक्तिलाई चप्पल दान गरिदिनु विशेष प्रकारका दान मानिन्छन्। माधवीमा सम्प्राप्ते ब्राह्मणाय कुटुम्बिने, हैन? ब्राह्मण होस् जोसुकै होस्, ब्राह्मणलाई दिनु। जो दुखी छ, गरिब छ, चप्पल लाएर हिँड्न सकिरहेको छैन, चप्पल किन्न सकिरहेको छैन, पानी पिउन सकिरहेको छैन, नल धारो बनाउन सकिरहेको छैन, 2-400 खर्च गरेर धारो बनाइदिन सक्यो भने पनि पुण्य मिल्दछ। दान, पानी दान गरेको पुण्य हामीलाई मिल्दछ। सज्जनहरू, यस्तै भन्नुहुन्छ अगाडि गएर कि यो विजय पटे नापी, तालपत्रको पंखा बनाएर जसले अत्यन्त श्रमले कर्षित भएका बटुवालाई, बटोहीलाई, पथिकलाई त्यो पंखाद्वारा हम्किदिन्छ भने त्यसको त्यो जो क्लान्त भएको व्यक्ति छ त्यो क्लान्त शीतल बनाइदिन्छ भने उसको जीवन शीतल भएर बित्दछ। किनभने भगवान विष्णु सायुज्यमा आफ्नो याद, भगवान बडा खुसी हुनुहुन्छ अरे। तालपत्रको पंखा दान गर्नाले, मयूरको पंखा दान गर्नाले, चप्पल दान गर्नाले, जुत्ता दान गर्नाले, छत्र दान गर्नाले, शरबत दान गर्नाले, जल दान गर्नाले अनेक प्रकारका दुख नरक यातनाहरू भोग्नु पर्दैन, पिशाच हुनु पर्दैन। के भन्नुहुन्छ? सभूपाल भवेद भूमौ कोटि जन्म न संशय। जसले अनाथ भए ठाउँमा, जो अनाथ छन्, केही गर्न सक्दैन त्यस्ता व्यक्तिलाई लागि प्याउ बनाइदियो, जलदान गरिदियो, जलको व्यवस्था गरिदियो, वृक्ष लगाइदियो, रुखपात लगाइदियो, छायाघर, हावाघरहरू बनाइदियो, हैन? धर्मशालाहरू जस्तो बनाइदियो भने त्यसको पुण्यको वर्णन गरेर ब्रह्माजी पनि सक्नुहुन्न। स्वयं भगवान भन्दै हुनुहुन्छ, हे मनुष्यहरू हो, संसारमा बल्ल बल्ल मानव जीवन प्राप्त भएको छ। त्यो प्राप्त भएको मानव जीवन सत्कर्म गर्नका निमित्त, परोपकार गर्नका निमित्त बनेको। उसमा पनि कमसेकम 1 महिनाभरि शुद्ध आहार गरेर तपाईहरु बस्नुहोस्, शुद्ध सात्विक भोजन गर्नुहोस्, भोजन बनाएर भगवानलाई समर्पण गर्नुहोस्, हैन? श्रीमद् भगवद गीतामा भगवान भन्नुहुन्छ, यज्ञ शिष्टास्यनम सन्तो मुच्यन्ते सर्वकिल विषय भुञ्जन्ते ते त्वगम पापम विपच्यन्त्यात्म कारणात्। जसले आफ्ना लागि भोजन बनाएर त्यो भोजन खान्छ भने त्यसले पाप खान्छ, परन्तु भोजन बनाएर त्यो भोजन भगवानलाई समर्पण गरेर, भगवानलाई भोग लगाएर प्रसाद बुद्धिले भोजन गर्ने हो भने अवश्य मे यो संसारबाट अवश्य पार हुन सकिन्छ। बताउँदै हुनुहुन्छ, वैशाखे एनन्यो दत्तम मार्ग श्रान्तेन भूसुरे। वैशाखको महिनामा जसले बाटामा हिँड्दै गरेका बटुवालाई जलदान गर्न सकेन, छत्रदान गर्न सकेन, अथवा अन्न भए पनि अन्न दान गर्न सकेन भने अन्न पनि दान गर्नु पर्यो, सकिन्छ भने अलिअलि। तो पिता माता त जन्मका कारण हुन् अरे, पिता माताको कारणद्वारा हामी संसारमा जन्म लियौँ, परन्तु अन्न दो मातृपित्रादीन विस्मारयति भूमिप तस्मात् दन्नम प्रशंसन्ति लोका त्रैलोक्य वर्तिनः। ब्रह्मादि गरेका देवताहरू पनि अन्नदानको ठुलो प्रशंसा गर्नुहुन्छ। संसारमा जन्म दिने पितामाता जन्मका कारण हुनुहुन्छ, तर अन्न दान गरेर प्राणको रक्षा गर्ने अझ श्रेष्ठ पिता मानिन्छ। त्यसैले माता र पितरश्चापि
केवलम जन्म हेतव अन्नदम पितरम लोके प्रवदन्ति मनीषिण। ठुला ठुला विद्वानहरूले अन्नदान गर्ने व्यक्तिलाई सर्वश्रेष्ठ पिता मानिएको छ। यस्ता प्रकारले अन्नदान पनि गर्नुपर्दछ। अन्नदान गर्नाले समस्त धर्म प्राप्त हुन्छ, पुण्य प्राप्त हुन्छ भनेर बताउनुहुन्छ दोस्रो अध्यायमा। अब तेस्रो अध्यायको सारांश श्रवण गरौँ। नारदजी भन्दै हुनुहुन्छ राजा अम्बरीशलाई, अम्बरीश महाराज, यो मर्त्यो द्विजवर्याय पर्यगम तु समाश्रमापहम यत्र स्वस्य सुखम सेते सीता नीलानी सेवितः। अब सक्षम हुँदाखेरिका कुराहरू छन् यहाँ। हामीलाई भगवानले कान, आँखा, नाक, मुख प्रत्येक अङ्ग प्रत्यङ्ग भगवानले दिनुभएको छ। त्यो अङ्ग प्रत्यङ्ग केका लागि भगवानले दिनुभयो त भन्दाखेरि चाहिँ सत्कर्म गर्नका लागि दिनुभयो, राम्रो काम गर्नका लागि दिनुभयो हैन। कानले भगवानका कथा सुन्नु पर्दछ, आँखा दान गर्नु पर्यो सत्पुरुषको दर्शन गरेर सत्पुरुषको सङ्गत गर्नका निमित्त। यस्तै प्रकारले हात दान गर्नु पर्दछ, हातले केही न केही दान गर्नु। दानै गर्न भनेर हात बनिए बाला भिरी के फल। दान हातद्वारा दान गर्नु पर्यो, दान गर्नका निमित्त हात बनिए। जिब्रो पढ्न र मन्त्र जप्न बनियो न स्वादका खातिर। जिब्रो पढ्न र मन्त्र जप्नका निमित्त बनेको हामीलाई प्रदान भगवानले गरिबक्सेको। यसले मन्त्र जप्ने बानी बसाल्नु पर्दछ, पढ्ने बानी बसाल्नु पर्दछ, अध्ययन गर्ने बानी बसाल्नु पर्दछ। त यस कारणले भने हामीले पाएका अङ्ग पनि भगवानले दान गर्नुपर्छ समय समयमा। यहाँ दान भन्नाले धन, पैसा, रुपियाँ, गाडी घोडाको मात्रै कुरा गर्नुभएको छैन। छ यो पनि दान गर्ने, सकिन्छ त्यो पनि गर्ने, सकिँदैन भने भगवानले दिएका जुन अङ्गहरू छन् हाम्रा, ती अङ्ग दान गर्ने भगवानका लागि हैन। हात अर्काको सेवाका निमित्त गर्न सकौँ, हातले सेवा गर्न सकौँ। दिव्य चक्षुले, आँखाले भगवानको सत्पुरुषको सन्तहरूको दर्शन गर्न सकियोस् हैन। यस कारणले यहाँ भन्दै हुनुहुन्छ अब सकिन्छ भने पलङ पनि दान गर, जुत्ता दान गर, चप्पल दान गर, जमिन दान गर, इत्यादि गरेका वस्तु दान गर। सकिँदैन भने कमसेकम पनि एउटा पङ्खा बनाएर मात्रै पनि त्यो पङ्खाले बाटोमा हिँड्दै गरेका श्रमकर्षित व्यक्तिलाई हावा लगाइयो र उसलाई त्यो हावाले सेवा गरियो भने पनि यो सबभन्दा ठुलो दान हुन्छ। मयूर पङ्खले सेवा गरियो भने पनि दान हुन्छ। जलदान गरियो भने पनि त्यो जलले आनन्द, प्यासले युक्त भएका व्यक्तिले तृप्तत्व प्राप्त गर्दछ। तसर्थ भन्नुहुन्छ, के भन्नुहुन्छ यहाँनिर भनेदेखि पुनः सुखी पुनर्भोगी पुनर्धर्मपरायण आसप्त जन्म राजेन्द्र जायते सर्वदा जयी। जसले यो वैशाखको महिनालाई पाएर स्नान गर्ने, सन्ध्यावन्दन गर्ने, दान पुण्य कर्म गर्ने, उपकार गर्ने, उपदेश गर्ने, सत्मार्गतिर लगाउने, सच्चरित्रवान बनाउने, उपदेश गर्ने जस्ता जस्ता काम गर्दछ भने भन्नुहोस् यहाँनिर कि 7 जन्म पर्यन्त कुलीन विद्वान उच्च कुलमा घरमा जन्म र संसारमा फेरि यदि जन्मिनु पर्यो भने पनि उच्च कुलमा जन्म हुन्छ। जन्मिनु परेन भने भगवान विष्णुको सायुज्य मोक्ष त्यो व्यक्तिले प्राप्त गर्न सक्दछ हैन। तसर्थ सकिन्छ भने आफ्ना गच्छेले भेटे अनुसार आफ्ना शक्तिले सके अनुसारले यो दत्याद कम्बलम राजन वैशाखे माधव प्रिय। जसरी कसैलाई कम्बल माने दान गर्न मन लाग्यो, कसैलाई खडाउ दान गर्न मन लाग्यो, कसैलाई पङ्खा दान गर्न मन लाग्यो, कसैलाई जलदान गर्न मन लाग्यो, कसैलाई सातु दान गर्न मन लाग्यो, अन्नदान गर्न मन लाग्यो, आफ्ना ल्यागतले भ्याए अनुसारका वस्तुहरू यदि भगवानका समीपमा लगेर ती दुःखी गरिबलाई, असहायलाई प्रदान गर्न सक्यो भने हाम्रो जीवन सफल हुन्छ बताउनुहुन्छ। र पुत्र पौत्रादि भोगाश्च भुक्त मोक्षमवाप्नुयात्। यस्तो वैशाखको महिनाको उपासना गर्नेवाला व्यक्तिले पुत्र पौत्रादिले सम्पन्न भएर अनेक प्रकारका सुखलाई प्राप्त गरेर अन्तिममा भगवत लोक प्राप्त गर्न सक्दछ हैन। र जसले चन्दन तिलक शिरमा लगाइन्छ, तिलक जो ऊर्ध्वपूर्ण श्वेत र माने रक्त हरिद्वारा निर्मित श्री र रङ्ग मृत्तिकाद्वारा निर्मित माने तिलक, दुईटा सेता धरका ऊर्ध्वपूर्णका एउटा रातो धरको बीचमा यस्तो प्रकारको चन्दन दान गर्दछ भने पनि त्यो व्यक्ति मोक्षको अधिकारी हुन्छ भनेर बताउँदै हुनुहुन्छ। अर्को प्रसङ्ग के बताउनुहुन्छ भने उशिरम चम्पकै
लाभिर यो दद्याद बासितम जलम, उसिर लगाएर उसिरको धुलो बनाएर, सुन्दर सुन्दर अरू पनि ल्वाङहरू लगाएर, सुकुमेल लगाएर, यस्ता सुन्दर वस्तुद्वारा निबु निचोरेर अत्यन्त सुन्दर शरबत बनाएर प्राणी मात्रको श्रम हर्ने, जसको तृषा छ तृषालाई निवारण गर्नका निमित्त शरबत बनाएर जसले शरबत दान गर्दछ भने त्यस्तो प्रकारको व्यक्तिले यो लोक र परलोक दुईटै लोक सुधार्न सक्दछ। त्यस्तै आमरस बनाएर, अब यो वैशाखको महिनादेखि त आँपको पनि प्रारम्भ सिजन सुरु भयो र आँपको रसद्वारा यदि आँपलाई निकालेर त्यसलाई अलिकति पनि कम आगोमा लगेर त्यसलाई बफ्याएर अनि त्यसबाट भित्र रस निकालेर त्यो रसलाई चिनीहरू मिसाएर, गुड सक्कर मिसाएर, विभिन्न प्रकारका सुन्दर सुन्दर सामग्रीहरू मिलाएर त्यो आँपको रस बनाएर, काँचै पनि आँपको रस बनाएर यदि प्यासले युक्त भएका व्यक्तिलाई प्रदान गर्दछ भनेदेखि चाहिँ त्यो व्यक्तिले यो संसारमा प्राप्त गर्नुपर्ने सुख र अन्तिममा भगवत लोक प्राप्त गर्न सक्दछ। पश्चात सप्तकुलेर युक्तो विष्णुलोकम स गच्छति, अन्तिममा विष्णुलोक पनि उसले प्राप्त गर्न सक्दछ। जसले विश्राम मण्डप बनाएको छ, अर्थात् बाटो हिँड्दाखेरि शीतल छाया दिनेवाला धर्मशालाहरू, हावाघरहरू बनाएको छ, त्यस्ता प्रकारका व्यक्तिले अन्तिममा गएर भगवान विष्णुको सुन्दर मन्दिरमा गएर, दिव्य त्रिपाद विभूतिमा गएर, जहाँ भगवान यद गत्वा ननिवर्तन्ते तद्धाम परमम मम, जहाँ गएर फेरि फर्केर आउनु पर्दैन, त्यस्तो फर्केर आउनु नपर्ने ठाउँमा गएर भने जीवात्मा गएर बस्न पाउँदछ। मार्गै ध्यानम तडागम वा कूपम मण्डपमेव वा, बाटामा उद्यान बगैँचा लगाओस्, तडाग पोखरीहरू बनाओस्, कूप कुवा बनाओस्, मण्डप बनाओस्। जसले बनाउँछ भने त्यो धर्मात्मा हो। त्यो त्यस्तो प्रकारको धर्मात्मा, सातवटा पुत्र हुन्छन् अरे, कुवा बनाउनु हैन, उद्यान बगैँचा बनाउनु, मण्डप तयार गर्नु, पानीको प्रवाह तयार गर्नु, सद्धर्मका यी सातवटा सन्तानहरू, सप्तध्वच्यते सन्तानम सप्तध्वच्यते अरे, सातवटा सन्तान हुँदैहरू, सात पुत्र प्राप्त भएको बराबरको हुँदैहरू। त्यस्तो व्यक्तिले जलदान गरो जसले, हैन, अन्नदान जसले गरो, अस्वस्थ दान जसले गरो, बगैँचा जसले लगायो, कुवा पानी पिउने ठाउँहरू जसले बनाइदियो, र यदि सन्तान छैन भने पनि सन्तति भएनन् भन्ने दुःख मान्नु पर्दैन। उसका निमित्त त्यो कुवा नै पुत्र हो, पोखरी नै पुत्र हो, मण्डप स्थान नै पुत्र हो, बगैँचा नै पुत्र हो। अनि जलदान गरेको छ, त्यो जलदान गरेको ठाउँ नै पुत्र तुल्य हो, पुत्र बराबरको पुण्य हो। यसकारणले त्यस्ता प्रकारका व्यक्तिले मलाई सन्तान भएनन् भनेर दुःख मान्नु परेन। जसले जलदान गरेको छ, हैन, वृक्ष लगाइदिएको छ, कुवा बनाइदिएको छ, तडागहरू बनाएको छ, मठ मन्दिर तयार गरेको छ भने यस्ता प्रकारका व्यक्तिको कुनै प्रकारको दुःख उसले मान्नु पर्दैन। भन्नुहुन्छ वैशाखे मासी दद्या तक्रम ताप विनाशनम, मैदान गर्यो भने पनि वैशाखको महिनामा मैदान गर्ने व्यक्ति पनि ठुलो पुण्यात्मा हो, विद्यावान धनवान भएर जन्मिन्छ अरे अर्कोचोटि जन्मिनु पर्यो भने। तसर्थ सकिन्छ भने आफ्नो घरमा, अर्थात् समग्र रूपमा यहाँ के भन्नुहुन्छ हाम्रा महर्षिले भने, हे मानव, तिमीसँग जुन वस्तु छ, ज्ञान भए त्यो ज्ञान प्रदान गर, तिमीले दान गर्ने सामग्री भए दान गर, रुपियाँ पैसा हेरा मोती छन् भने ती पनि दान गर, कुवा बनाऊ, हैन, मण्डप बनाऊ, मान्छे बस्ने, हिँड्दाखेरि मानिस बस्ने हावाघर बनाइदेऊ, छाया बनाइदेऊ, वृक्ष लगाइदेऊ, धारो लगाइदेऊ, अर्काले बनाउँदै गरेको पिउँदै गरेको पानी नबिगाएर, अर्काको पाइपलाई काटेर अर्काले पिउँदै गरेको पानीमा व्यवधान नगर। बरु सकिन्छ भने पाइप चुँडिएर गएको छ भने त्यो पाइपलाई बरु बनाएर जोडेर पानीको बने व्यवस्था त्यो व्यक्तिलाई खाने व्यवस्था गरिदेऊ। योभन्दा ठुलो संसारमा केही पनि पुण्य छैन भनेर यसरी बताउनुहुन्छ। र अन्ततगत के भन्छ, वैशाखे पानकम, वैशाखमा आमरस दान गर्नु, अनि गयामा श्राद्ध गरे बराबर पुण्य प्राप्त हुन्छ। कस्तुरी र कपुरले युक्त भएको जलदान गर्नु, शरबत बनाएर दान गर्नु, यसले पनि जीवको कल्याण हुन्छ। तसर्थ हे अम्बरीश राजन, तपाईले पनि तपाईका राज्यमा दुखी गरिबहरूलाई र दानी व्यक्तिहरूलाई दान गर्ने प्रेरणा गर्नुहोस्। दुखीलाई तपाईले पनि आफ्नोमा भएको वस्तुले
दान गरेर गरिब मात्रको दुखीको उद्धार गर्नुहोस्, प्यासाको उद्धार गर्नुहोस्, तपाईको अन्तिममा जीवन सफल हुन्छ भनिकन अम्बरीश राजालाई नारदजीले बताउनु भएका जुन प्रसङ्गहरू छन् तिनी प्रसङ्ग यहाँहरूलाई पनि यथाबुद्धि यथामति यहाँहरूको सामुन्नेमा प्रस्तुत गरियो। अवश्य यहाँहरूले वैशाख मास महात्म्यको प्रसङ्गलाई श्रवण गरेर आफ्नो जीवनमा लाभ लिनुहुनेछ भन्ने कामना गर्दै यो दोस्रो र तेस्रो अध्यायको प्रसङ्गलाई यहीँ विश्राम गरिन्छ। हरे नमः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् भवेत्। ओम शान्ति शान्ति शान्ति।